एक्सन रेड नेपालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई व्यक्तिगत सुरक्षा उपकरण पीपीई हस्तान्तरण गरेको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई एक्सन रेड नेपालले 9,457 थान व्यक्तिगत सुरक्षा सामग्री पीपीई उपलब्ध गराएको हो। एक्सन रेड नेपालकी कार्यकारी निर्देशक सुजिता माथेमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गर्नुभयो। कार्यक्रममा एक्सन रेड नेपालकी कार्यकारी निर्देशक माथेमाले कोरोनाको उपचारका लागि अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीको स्वास्थ्य सुरक्षालाई ख्याल राख्दै व्यक्तिगत सुरक्षा उपकरण पीपी प्रदान गरिएको बताउनुभयो। हामीलाई एकदमै के लाग्छ भने जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जो अगाडि बसेर सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूको सुरक्षा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँहरूले सेवा प्रदान गरेको खण्डमा हामीहरू पनि सुरक्षित महसुस हुन्छौँ। त्यसै कारणले गर्दाखेरि पनि हामीले समाज कल्याण परिषद समन्वय गरिकन, महिला मन्त्रालयसँग समन्वय गरिकन आज हामीले 9,457 चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। होल पिपी चाहिँ मिनिस्ट्री अफ हेल्थ र पपुलेसनलाई चाहिँ हामीले यो हस्तान्तरण गरेका छौँ र हामीलाई एकदमै पूर्ण विश्वास छ कि जुन हामीले यो हस्तान्तरण गरेको पिपी सेट चाहिँ जहाँ एकदमै चाहिने ठाउँ छ, जहाँ सङ्क्रमितको सङ्ख्या एकदमै धेरै छ, जहाँ सुरक्षा कर्मीहरूलाई यो सुरक्षित हुनको लागि चाहिन्छ, त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा लिएको छ। उहाँले आगामी दिनमा पनि कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।